यो जुन 70 पीडितको जुन घटना छ यो घटना आज हैन एक वर्षदेखि हाम्रो जुन यो तैयब हुसैन हेर्दै हुनुहुन्छ तैयब हुसैनको नेतृत्वमा हामीहरु घरमा दुई पल्ट आयो कि हाम्रो जुन यहाँ ब्याजमा पैसा लिएर हाम्रो जुन जग्गाहरु धेरै जनाको 70 मा गरेको छ र म स्थानीय 70 वासी पहिलाको र उहाँको गुनासो सुन्दाखेरि हामीले उहाँलाई बोलायौं र रामदेव साथ जो यहाँ ड्रीमल्यान्ड होटलको पश्चिम पटी सरी पूर्व पटी 10 घर पूर्व पटी जहिले पनि उहाँको घर यही हो तर म उहाँलाई बारम्बार वाणिज्य बैंकमा जाँदाखेरि म हेरिराख्छु तर उहाँ पीडितहरू आउँदाखेरि चाहिँ उहाँले चाहिँ बारम्बार भन्नुहुन्छ म काठमाडौँमा दबाई गर्दैछु विराटनगरमा गर्दैछु 78/5/3 गते हामीले एउटा मिटिङ राख्दाखेरि हाम्रा आदरणीय दाई मजदुरका अति नै प्रभावशाली नेताले उहाँ भीमराय ज्वालाले उहाँहरूको मर्म बुझ्नुभयो मजदुर नेता हुन्छ उसले मजदुरको चाहिँ समस्या बुझ्छन् भनेर मैले चाहिँ उहाँलाई गुहार माग्दाखेरि त्यो मितिमा हाम्रा भीमराय ज्वालाले उहाँहरूलाई एउटा कोर्डिनेसन गरेर कि होइन पक्कै पनि उहाँहरू पीडित हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो भोजरा श्रेष्ठको नेतृत्वमा भाइ तपाईँहरू एकपल्ट जानुहोस् र फिल्ड बुझ्नुहोस् 70 आखिर के भइरहेछ भनेर उहाँको टिम जानुभयो र हामीले 2078/5/22 गते हामी भोजरा स्वर्गको कमानमा हामी 70 बोधे वर्षायन गयौँ र त्यहाँ भवनमा सबै पीडितको गुनासोहरू ब्लास्टदेखि लिएर राजधानीदेखि लिएर मिडिया हरेक पेपरमा आएपछि यहाँको प्रशासन धेरै अगाडि यो केस पनि बढ्नु थाल्यो राजविराजमा पनि पत्रकार सम्मेलन भयो तर राजविराजमा जाँदाखेरि पनि उहाँको प्रशासनहरूले अलिकति ध्यान यस पीडितहरूलाई दिएको छैनन् जुन यहाँ पीडितहरू आउनु भएको छ बिघाओ बिघा जुन यहाँ चक्रवर्ती ब्याजमा फस्नु भएको छ र रामदेव शाहले जुन करतुत गर्दै हुनुहुन्छ उहाँ आउँदाखेरि चाहिँ उहाँ भाग्नुहुन्छ त्यसको लागि चाहिँ यो धरान पालिकादेखि लिएर इलाका प्रहरी प्रशासनदेखि लिएर मजदुर नेतादेखि लिएर पत्रकार साथीहरूलाई म विनम्र अनुरोध गर्दछु रामदेवले म अहिले 4 सालदेखि घुम्दै म थाकिहाल्छु अहिले 2,70,000 रुपियाँ दियो 12 लाख रुपियाँ पुगाइदिन्छु फेरि अहिले त जमिनको कोही सुन्नु भएको गति नहुन्छ मेरो माफ गर्नु मेरो काम गरिदिनु नमस्कार गर्छु हमर नाम लक्ष्मी साह घर 70 श्रीपुर हमर बाबू ओकर से पैसा लेलकै 2070 में लेलकै 2071 में पैसा चुकता कर देलकै चुकता केला के बाद ओकरा कहलकै जमीन फिरता कर दियौ कहलकै बैंक में धरोती राखि देने छी तऽ बैंक से निकाल के हम पैसा अथी यहाँ के जगह चुकता कर जाऊँ बैंक में एक महीना के टाइम लेलकै हमरो से 1 महीना 2 महीना 3 महीना करते करते तकर बाद ओ राज विराज से बेपता भए गेलै भागि गेलै तू बोला बच्चा लाल साह फरक नगर प्रकार वार्ड नंबर 8 मेरे छिमेकी हो रामदेव साह तर म रामदेव साहसँग 4,29,000 रुपियाँ लिएको थिएँ अनि 12/16 जग्गा पास गरेको थियो उसलाई तर त्यो अहिलेसम्म फिर्ता गरिरहेको छैन त्यो 4,29,000 25 लाख म बुझाइसकेको छु तर फिर्ता गरिरहेको छैन अहिलेसम्म गरेको छैन के रूपमा कि पर्ची मात्रै दिउँ अहिले नमस्कार सम्पूर्ण हाम्रा पत्रकार दाजुभाइहरूलाई मेरो नाम छेदीलाल पासवान घर चाहिँ 70 खडग नगरपालिका वडा नम्बर 6 र जुन सिलसिलामा हामी आएको छौँ धेरै पीडित छौँ अहिले ऊ मात्रै पछि हामी वक्तव्य दिन्छौँ हजुरहरूलाई सबैमा नमस्कार मेरो नाम राम प्रसाद खतबे बुधे वर्ष वार्ड नम्बर 5
समूह अपना पाली में मेरे जगह थी तो जगह सब 12 लाख रुपया लिए सब पैसा पनी फरकाई दिए पैसा आइले समारोह स्टडी है करते मेरे नाम मोहम्मद तैयब अली घर बोधे वर्ष नगर पालिक वाड़ा नंबर 7 भई म 2071 साल में रामदेव साहब संग पैसा ऋण लिदा खेरि ऋण लिए अनि जग्गा बेचे त्यसको मैले करोड रुपैया दिएको पनि छु अहिले सम्म पनि फेरि करोड माग्दै छ अब के कस्तो कस्तो ब्याज भनेर के भनेको थियो 2 रुपैया 1.5 रुपैया भनेको थियो अहिले 4 रुपैया 5 जोडी राखेको छ हामी नतिर्ने अवस्था जस्तो छ त्यो जग्गा पनि फिर्ता गर्नेवाला छैन त्यो हामीले आज भोलि 2 सालदेखि कुदाए राखेको यहाँ धरानमा आज भोलि मुन्सी छ मुन्सी आउँदै छ भोलि गर्छु पर्सि गर्छु हामीलाई म र मेरो बुढा आउँदाखेरि यहाँ 2 सालदेखि त्यो घरमा पनि 8 दिन बसे तर हाम्रो केही सुनवाई पनि भएको छैन धन्यवाद हमर घर सोमनाथ नगरपालिका 11 हमर नाम छ ललिता मंडल हमर श्रीमान विदेश गेल रहे पैसा कौड़ी पठा दे ओतस 10 लाख टका ले लिए 24 लाख टका फरी अल तैयो जमीन ने घूरने से हमारे साथ सान यो साथ बहुत ही अन्याय केने छे तैयो जमीन घूरने से हमारे साथ यो जुन सिलसिलामा हामी 2 वर्ष देखि हामी गइरहेका छौँ रामदेव शाह तेली भन्ने महाजन हो त्यसको पेसै नै के अरे जग्गा भित्र राख्ने जगाजिनामा पास गर्ने र दिने दिने लिने गर्थ्यो हामी त अहिले 9 जना मात्रै छु हजारौँ जनासँग त्यस्तो व्यवहार गरेका छ रामदेव साहु भन्नेले र हामी मैले पटक पटक गर्दा 3 पटकमा 16 लाख रुपियाँ ल्याएको छु सर र हामी दिइसकेका छु 4 लाख सम 22 हजार मलाई दिनु बाँकी छ र यो कोभिडको 6 महिना अगाडिदेखि महाजनलाई रामदेव शाहलाई ए दाइ तपाईँ कहाँ हुनुहुन्छ आफ्नो हिसाब गर्नुहोस् मेरो जग्गा फिर्ता गरिदिनुहोस् भन्दा भन्दै अब कति कति 2 वर्ष हुन लाग्यो अहिले आज आउँछु भोलि आउँछु 3 चोटि मलाई टाइम पनि दियो उहाँ मालपोत कार्यालय राजविराजमा आउनुहोस् तपाईँको जग्गा फिर्ता गरिदिन्छु र अहँ आएन हामी बुढाबुढी गएँ 2 दिनसम्म इन्तजार गरेँ तेस्रो दिन मलाई पठाउनाकबाट फर्काइदियो तपाईँहरू कहाँ आउनुभएको त राजबिराज आउँदैछु होइन फर्किनु पर्यो आज मुन्सी छैन हर हिसाब भएन भनेर हामीलाई त्यस्तो पनि भनेर कठौनाबाट फर्केँ सप्तरीको कठौना बजारबाट फेरि घरतिर लाएँ त्यहाँबाट अहिले सम्पर्कमा आउँदैन र हामी इलाका प्रहरी कार्यालय तपाईँको राजविराजमा गएँ जिल्लामा जाँदाखेरि जिल्लाले पहिलाको काप्ले उज्जी हुनुहुन्थ्यो एसपी काप्लेजी र योभन्दा अगाडि के यो दमाल दमाल 2 एसपीलाई खाइसक्नुभयो उहाँले यो रामदेव र रामदेवको छोरीले के भन्थ्यो टाइम दिन्थ्यो ल तपाईँहरूको सम्झौतामा ल्याइदिन्छु भन्दा भन्दै एउटा एसपी त जानुभयो अर्को अहिले काप्लेजी आउनु रवि नारायण काप्ले उहाँको चलखेल देख्दाखेरि हाम्रो त दर्तै मुद्दा नगर्ने 10औँचोटि हामी धेरै मास लिएर पनि गयौँ त्यहाँ राजविराजमा बल्ल बल्ल उहाँले के गर्नुभयो भने यो कल्याणपुर इलाका प्रहरी कार्यालयमा पठाइदिनु भयो उहाँ दर्ता गर्नुभएछ 124 नम्बर दर्ता नम्बर पनि हो कारवाहीको लागि हामी कुद्या छौँ चारैतिर र त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन जुन हुनुपर्ने प्रशासनिकको जुन दबाब छ त्यो दबाब छैन अहिलेसम्म र अहिले एउटा इन्स्पेक्टर आउनुभएको छ राजु अधिकारी उसले भर्खर आएर अहिले एक्सनमा हामीलाई पुगाएको छ धरान पनि अस्ति बैशाखमा आएँ 7 गतेतिर आएँ 9 गते हामी फर्केँ उताबाट चिठी लेखेर दिनुभयो खन्तलासीको लागि र यहाँको धरान इलाका प्रहरी कार्यालय यो जस्तो इग्नेस इलाका प्रहरी कार्यालय मैले धरान जस्तो देखिनँ किनभने जुन दिन खन्तलासीको टाइम थियो त्यो दिन नगरिकन अर्को दिन गराउनु भयो त्यहाँ मुद्दा फाँटमा जाँदाखेरि यो मुद्दाको म पेपर लिएरै गएको हुँदा को हो भन्दा बिपिनको बुवा हो उनीहरूलाई कसरी थाहा छ मुद्दा फाँटको मान्छेहरूलाई ल आज हुन्छ भोलि हुन्छ गर्दा गर्दै उनीहरू तीको भित्रबाट जानकारी गरेर खन्तलासी क्रमको हिसाबले मात्रै गर्नुभयो उहाँहरू र जुन आधार हुन्छ त्यो आधारले गर्नु भएन त्यो आधारले गर्नु भएन पछि के एउटा त्यो सिन्का पनि उनीहरू ल्याएन घरबाट ए केही छैन घरै खाली छ अरे उसको मान्छे नै छैन भनेर भन्नुभयो र सिसी क्यामेरा लगाएको छ अरे प्रत्येक रुममा
कम्ती में काज कपी तो होला नि त्यहाँ दुई घर हुने काम कम्ती छ त्यसको रजिस्टर बही खाता तर उहाँहरुले केही ल्याइदिएन हामीले चित्त बजार फेरि फर्केर भकर फेरि अहिले पकराउ पुर्जी यहाँ दिनु वाच हाम्रो कल्याणपुर इलाका प्रहरी कार्यालयले र त्यसको पनि भ्यालु गरेको छैन यो धरानको इलाका प्रहरी कार्यालयले धरानको बुद्ध श्रेष्ठ भने निष्पिसा हुनुहुन्छ उहाँलाई मैले भेटे उहाँ तुरुन्त फाँटमा गए के कसो छ गरिदिनु भने अब उनीहरू के कानुनी फाइल गरे नियमहरू उठाउनु थाले त्यसमा पर्दैन पर्दैन भने इलाका प्रहरी कल्याणपुरले कसरी दियो मेन कुरा त्यो हो र फेरि एउटा लेटर हिजो इमेल मार्फत फेरि पठाइदिनु हो त्यसको पनि हामी के सम्झौता गराउनु भनेर फेरि यो पनि हिजो फेरि त्यहाँ इलाका प्रहरी कल्याणपुरबाट पठाउँदाखेरि हिजो यो पेपरको पनि कार्यान्वयन भएन कार्यान्वयन भएको छैन र पटक पटक हामी छ महिनादेखि हजुरको पत्रकार सम्मेलन फर्स्टमा तपाईँको यो धरानमै 2078/5/3 गते भदौमा गरेका छु यहाँ अस्ति पनि गएँ हाम्रो उपमहानगरपालिका हाम्रो हर्कराई जीसँग पनि भेटेँ मेयर साहबसँग उहाँ त्यो दिन टाइम दिनु व्यस्त थियो फेरि भोलिपल्ट बोला हिजो गएको थिएँ सर राम्रैसँग हामीलाई सम्मानको कुराहरू कानी गर्नुभयो ठिक छ तपाईँहरूको यो केस हामी हेरिदिन्छु र हुन्छ भनेर आश्वासन दिनुभएको छ र न्यायपालिकाको जुन छ उपमेयर साहब हुनुहुन्न अहिले काठमाडौँतिर जानुभएको छ आज भोलिमा आउँछ तपाईँले सम्पर्क गर्छु र यो कार्यान्वयन गरिदिन्छु भनेर आश्वासन राम्रै दिनुभयो त्यहाँबाट फेरि आएर म 9 नम्बर वडा सरी 19 सम्पर्क त्यो बस्ने जुन फरार यही मान्छे जो ऊ गर्ने ब्याजी मान्छे मिटर ब्याजी मान्छे 19 नम्बरमै बस्नुहुन्छ उहाँको वडा कार्यालयमा गएँ वडा अध्यक्षसँग मिले भेटेँ पूर्ण बहादुर लिम्बू हजुरसँग भेट्दाखेरि एउटा निवेदन दिनु भन्नुभयो दिएको छु फेरि बेलुका मैले सम्पर्क गरेँ सर अध्यक्षज्यू के कसो न्युज आयो उताको मान्छे कहिले भेला पारिदिनुहुन्छ भने ए छेजलालजी तपाईँले त फोन गरेँ गर्दाखेरि त म त काठमाडौँमा छु भन्नुभयो सर हामी त 4 जनाको त विपक्षी बनाएको छु त 1 जना गएको छ 3 जना त यहीँ होला भनेर त छ हुन्छ भने भोलि बिहानै जान्छु आजको टाइम भनेको थियो म तपाईँहरूलाई उपस्थित गराएर छलफल गराइदिन्छु भन्नुभएको छ अब यहीँ यता छु केही छिनपछि म जान्छु छोरा नन्द किशोर भन्ने शाह हो टाटा नन्द फार्मेसीमा हिजो देखाएको थिएँ बेलुका अब अहिले अध्यक्ष के गर्नुभयो होला कसो गर्नुभयो होला के हो हामी बुझ्न जाँदैछु प्रशासन यो देशमा अहिले यस्तो नराम्रो घटनाहरू दलित माथि गरेका छ र त्यो पीडित माथि गरेका छ नि हाम्रो यत्रो पेपर र हेर्नुहोस् त कति पेपर छ यहाँ कसैको वास्ता नगरिकन हरेकमा लगाएर दिएको पनि लिनु भएन उहाँहरू हामीलाई फिर्ता गरिदिनु भयो यो फिर्ता चाहिँ धरानको प्रहरीले कि उता सप्तरीको प्रहरीले छैन धरानको प्रहरीले र हिजो उपस्थिति गराइदिनु त्यो पनि गराएको छैन र यहाँ हेर्नुहोस् यसको फाइल यो हाम्रो यो न्यायाधीश हामी न्यायाधीशतिर पनि गयौँ जिल्ला अदालततिर 24 घन्टासम्म राख्ने बुसबुस गर्ने अधिकार त छ इलाकालाई त्यो भएर यो इलाकालाई सपोर्ट माया छ र यो इलाकाले धरानको इलाकाले सपोर्ट दिइरहेको छ भन्नाले उता सप्तरीले चाहिँ पक्राउ गरेर पठाइदिनु भने हजुर अनि सप्तरीको प्रहरीले चाहिँ धरानको प्रहरीसँग समन्वय किन नगरेको किन नगरिदिएको भनेर सोध्नु होइन उहाँहरू फोनमा पनि के अरे हाम्रो डिएसपी साहबसँग बुद्ध श्रेष्ठसँग पनि उहाँको के अरे इन्स्पेक्टर साहबले मेरै अगाडि कुरा गर्नुभयो सर यस्तो यस्तो छ उहाँबाट दिएन हामीलाई पठाइदिनुहोस् म सोधपुछ गर्छु 24 घन्टा राख्ने अधिकार सोधपुछ गरेर म छोडिदिन्छु त्यो पनि भने हो त्यसले छानबिन हकिकत के हो कसो भने त्यो बेचाराले धेरै प्रयास गरेछ त्यो सप्तरीमा भयो त कल्याण इलाका प्रहरी कार्यालयले त केही न केही गर्थ्यो भएर त यहाँ धरान आएको छ त्यसको त आथरोटी पुग्दैन डाइरेक्ट यहाँबाट समाउनको लागि त्यही भएर उहाँको सहारा मागिरहेछ भने अह कसैले केही गर्न सकेका छैन यो धरानको इलाका प्रहरी कार्यालयले 9.5 बिघा जग्गा छ सर 9.5 बिघा जग्गा 9 जनाको 9-10 जनाको 9.5 बिघा जग्गा छ फेरि जग्गा एकदम इम्पोर्टेन्ट जग्गाहरू छ सर र हाम्रो कम्तीमा करोड होइन अरबौँको सम्पत्ति हर्फेर आएको छ एउटा जग्गाको 2 लाख 3 लाख रुपियाँ तपाईँको धुरको जग्गा छ
यो चाहिँ तपाईहरुले उसँग ऋण लिदाखेरि जग्गा उलाई राजिनामा यस्तो छ सर राजिनामा पासै गर्दै गयो सप्तरीको के छ ओ बैंकले बैंक तिर गए भने एक डेढ महिना लगाइदिन्छ म भट्टा व्यापारी गर्थे म भट्टा साउ थिए म पैसा एनीटाइम चाहिरहन्छ भने मैले जग्गा पास त्यहाँको नियमै छ कि जग्गा पास राजिनामा पास गरेर दिने यस्तो मैले धेरै चोटी गरे त्यही रामदेव सँग दुई चोटी गरेर फेरि फिर्ता गरेको छ विश्वास पहिला बनायो अहिले के गरेछ दिने पक्षमा छैन पहिला विश्वास बनाए अहिले दिने पक्षमा छैन गर्दाखेरि तीन पटक 6 लाख फेरि 6 लाख र 4 लाख गरेर 16 लाख रुपैयाँ लिएछु र सारा सम्पूर्ण पैसा हामी दिस्ता टाइम पनि बनाए यो भन्दा अगाडि भनेको छु दुई तीन चोटी मलाई टाइम दियो लाउनुस् फेरि हिसाब गर्नुस् हिसाबमा पनि गयो हिसाबको पनि पेपर मैले दिया छु फाइलमा मौजूद छ यो फाइलमा र जिल्ला प्रशासन कार्यालय जति जहाँ जहाँ छ कानुनी प्रक्रियाहरुमा सबैमा मैले त्यो फोटोकपी गरेर दिया छु सर तपाईहरु सबैले जति ऋण लिनु भएको थियो त्यो ऋण चाहिँ सबै चुक्ता गरिसक्यो अब के रे रामलालबाट रामदेव शाह उबाट चाहिँ तपाईहरुको जग्गा फिर्ता आउनु पर्ने हो हजुर आउनु पर्ने तर उ भागेको रामदेव शाह चाहिँ के भन्छ त अहिले तपाईको जग्गा फिर्ता माग्दा पैसा फिर्ता माग्दा के भन्छ अब पहिला त हो ठीक छ टाइम दिइराथ्यो हर चीज दिइराथ्यो अहिले त सम्पर्कमै आउन छोड्दिया छ अनि उसको घर परिवार होला त्यहाँ सम्पर्क गर्नु भएको छ अब हैन घर परिवार पनि सबै यहाँ धरानार बसेछ त यहाँ एउटा कान्छो छोडो छ वहा कल्याणपुरमा सप्तरीमा त्यो छोरोले भन्छ त्यो मेरो बाउ नै होइन मेरो त्यो जे गर्नुहुन्छ त्यसलाई गर्नुस् मेरो बाउ नै होइन उल्टै गाली गर्छ बाउले तपाईको भनाई अनुसार अब धरान प्रहरीले घरमै छैन घर छोडेर गइसक्यो सीसी क्यामेरा चाहिँ तपाईको जोडान गरेको छ भन्नुहुन्छ फेरि तपाई चाहिँ भन्नुहुन्छ धरानमै छ जबकि धरानको प्रहरीले नै छैन भनिसक्यो हैन त हैन यस्तो अब हामीले भित्र जानै दिएन अब उनीहरु के गर्यो कसो गर्यो मिलु मतोमा के गर्यो कसो गर्यो म कम्तीमा देखे दुई तीन जना महिला थियो एउटा महिला माथि पनि त हामी दिएछु उसको श्रीमतीको नाममा प्रहरीले सोधपुछ गरेन त त्यहाँ घरमा गयो कोही मलाई त थाहा भएन हामीले बाहिर राखदियो भित्र जानै दिएन प्रहरी चाहिँ भित्र गयो भित्र गयो के भन्नु प्रहरीले फर्केर अब यसो एक घण्टा जति प्रहरीले भित्रै छिर्ने नदिने भएको थियो गेटै नखोल्ने पछि फेरि एक एउटा गाडी के अरे आठ दसवटा त्यो के अरे प्रहरीहरू ल्यायो पछि जबरजस्ती गरेर गएको छ अब के गर्यो कसो गयो भने सरासरी भित्र रुममा जान्छ खनतलासी गरे पनि पञ्चायत गरेर बसेको थियो बरन्डामा पुलिस र त्यो घरपट्टिहरूले त्यो नन्दकिशोर भन्ने त्यहीँ थियो खनतलासी छोरा ऊ पञ्चायत गरेर बसेको थियो त्यो प्रहरीहरू हामी बाहिरदेखि हेर्दाखेरि रोडदेखि हेर्दाखेरि पञ्चायत भनेको त्यहाँ मिटिङ गरेर मिटिङ गरेर बसेको थियो खानतलासी गरेन भन्ने कुरा पछि अब खोइ एकजनाले पठाएको थिएँ अरे के गर्न पठाएको थिएँ अरे हामी के गरी समातेर ल्याउनु होइन अभियोग लाउनु पर्छ बराबर हामीलाई अवहेलना गरेका छ हिजो पनि हामीलाई अवहेलनै गरे हो यो परिवार हामी कसरी सम्झौता हामी यति सर नमस्कार इन्सपेक्टर साहब एकचोटि बोलाइदिनुहोस् न हामीलाई सम्झौता गराइदिनुहोस् न मिल्दैन मान्छे त के अरे अटेर छ कि के छ भनेर भन्नुभयो यति गर्दा त आउँदैन हामी भन्दा आउँछ ल आफ्नो उसबाट त कन्छ नि त उहाँले यहाँ चाहिँ त्यो खानतलासी गर्दा के भेटिन्छ भन्ने हो तपाईँहरूको कुरा छ हाम्रो उहाँ निवेदनमा लेखेको कुरा उहाँ त्यो बही खाता उसको घरमा छ मेन हिसाब पनि बही खातामा राखेको छ उसले त्यसको खनतलासी गर्नु र त्यो घरमा त्यो रामदेव शाह हो ऊ शिव कुमारी उसको श्रीमती अनुराधा भन्ने छोरी नन्दकिशोर भन्ने छोरा त्यो फोन तलासी गर्ने खास गरी बही खाताको लागि गरेका थियो उहाँले त्यो चाहिँ यहाँ छ यो घरमा लुकाएको छ एकदम 100% छ त्यो घरमा अरे एक दुई दिन हामीलाई टाइम लगाएको थियो अब उतै कतैबाट त भयो साइड लगाइदियो होला लुकायो भन्ने कुरो अब मैले त्यो पनि भने पुलिस प्रशासनको कि उहाँको नन्द फर्मेसी छ त्यहाँ पनि राख्न सक्छ कि त्यहाँको हाम्रो किटानीकै आएको छैन घर मात्रै भएछ भने म त्यहाँ कसरी जानु भनेर भन्नुभयो अब तपाईँहरू के गर्ने जस्तो प्रहरीले पनि सिरियसली यो केसलाई हेरिदिएन सोधपुछ अथवा उनीहरूलाई चाहिँ समातेर उता पठाइदिएन होइन सप्तरीमै अब तपाईँहरू के गर्नुहुन्छ त अब हेर्नुहोस् सर हामी के गर्छौँ हामी आन्दोलनतिर जान्छु रोडमा जान्छु नौजनामा एक दुईजना मर्छु या कि मार्छु त्यतिखेर त पुलिस आउला नि त हामीलाई समाउन अब भर्सक यही एक दुई दिनमा हामी उसको घर जबरजस्ती घुस्छु अब पुलिस प्रशासन र सबै इलाका धरानको टोटल नभए पनि 90% मान्छेले जानकारी दिइसके
media pani bada disake asti dui choti tya ghar ko agadi belai parya thiye samaj haru lai waha ko samaj haru le bhane chitai chai ek choti ajai aunus ma basera chhalphal garai dinchu bhanera bhanu bhayo tya ko 19 number ko ghar chimeki ko sath ke manche haru samaj haru अब त्यहाँ पुगेको छैन अहिले सम्म पहिले अहिले नगरपालिका जानु भयो है वाडामा गई प्रशासन निधि गएको छु 3 दिन भइसक्यो सर हाम्रो खानाको ठेगान छैन पैसा छैन त्यतिकै कंगाल भइरहेको छु के कारण होला जस्तो पुलिसबाट नि संरक्षण गरेको देखिन्छ हैन यो चाहिँ कारबाही नहुनुको कारण कारबाही हुनु हुने उनीहरुको त पैसा छ यहाँ खरबको सम्पत्ति 5 लाख रुपैयाँ फाल्दियो भने त यहाँ त सबै पैसैमै बिक्ने हो त अहिले खरबको सम्पत्ति छैन त्यो त त्यस्तो मैले देखिरहेको छु पुष्टि नगरेको भने यहाँ यो कारबाहीको कम्तीमा डायरामाको मान्छे मानवता भइदियो भने पीडित मान्छे गयो नि त दुई थरीले बोलाएर ठीक छ मेरै गल्ती छ भने बाबा मलाई कारबाही गर्नुस् न म कहाँ भन्छु कि म उ छु र कम्तीमा दुई जनालाई सम्झाएर सम्झौतामा ल्याए भने के कसो छ दोहोरो कुरो त हुन्छ नि अदालतले पक्राउ पुरै जाय हामीलाई अदालतले हामीलाई के भन्यो के यस्तो बुढो मान्छे खतर बदर मान्छेलाई के ल्याएर थुनेर अनि इन्साफ हुन्छ त्यस्तो इन्साफ त हुँदैन बरु तपाईहरु कागजात जम्मा गर्दिनुस् अदालतमा हाम्रो केरे सप्तरी जिल्ला अदालतले भन्यो त्यस्तो बुढो मान्छे विराम छ कहिले हस्पिटल जान्छ कहिले आइसोलेसनमा जान्छ त्यस्तो अब हामीहरु थाहा भयो यसले कहाँ थाहा भयो यसलाई न्यायाधीशले यस्तो किन थाहा भयो अब त्यो हामी सोध्दाखेरि हामीले नबोलाउने तपाईहरु फाइल एकठा गरेर हामीले दिइहालु हामी आफ्नो हिसाबले उहाँले आज गराउने अनि त कुरा पुगिदिन्छौँ सर पहिला हामी आफ्नो जिल्लामा गर्ने त्यो सिडिओ कार्यालयमा त्यो प्रत्येकको अध्यक्ष हुने सिडिओ नै हो उहाँ निधि गर्छु उनीहरूले सुनवाई दिएन ती हाइवेमा रोड जाम गर्छु त्यो उहाँबाट हामी धरान पनि आउँछु धरानको त्यसको घरको अगाडि हामी धरना दिन्छु जबसम्म न्याय पाउँदिन तबसम्म हामी धरानबाट जाने छैन कोही पनि हाम्रो त कुरा सुन्नेवाला छैन प्रशासन पनि सुन्नेवाला छैन कौशला लोक पनि सुन्नेवाला छैन अब एउटै कुरो मेरो अगाडि छ कि त्यस घरमा म मर्छु या त मर्छु त्यही विकल्प मेरो रहन्छ